अब यो पछाडि को हुँदैछ थाहा छ? यो देशको प्रधानमन्त्री म आज भनिदिन्छु, लेखेर राखिदिन्छु, लेखेर राख्नु। माधव कुमार नेपाल कहाँबाट? माधव कुमार आरजु देउबा हुन्छ, लेखेर राख्नुहोस्। आरजु देउबा हुन्छ प्रधानमन्त्री? आरजु राणा प्रधानमन्त्री? तपाईँले नौलो नसम्झिनुहोस् न, आरजु राणा प्रधानमन्त्री भएको थियो। शेरबहादुर देउवा भने पत्याउन सकिएन। शेरबहादुर देउवा हुँदैन, आरजु राणा प्रधानमन्त्री हुन्छन्। आरजु देउवा प्रधानमन्त्री हुने भइन्। अब आरजु देउवा प्रधानमन्त्री हुनुभन्दा शेखर कोइराला र केपी ओली क्याम्प मिलेर, केपी ओली र शेखर कोइराला क्याम्प मिलेर बरु कार्तिकमा मध्यावधि चुनाव गराउने लाइनमा छन् यिनीहरू। ल, यो कुरा पनि मैले आज तपाईँहरूलाई भनिदिएको, कार्तिकमा मध्यावधि चुनाव, भारतको चुनाव सकिने बित्तिकै यहाँ चुनावको तयारी हुन्छ। दौरा सुरुवाल लगाएर भोला आजमी परेर राजा मात्रै हिँड्छन् क्या? त्यो दौरा सुरुवाल लगाएर प्रचण्डले पनि हिँड्न जानेको रहेछ। राजाको हिँडा हेर्नु त सुई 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 हुन्छ नि, आफ्नो स्टाइल हुन्छ नि दौरा सुरुवाल लगाएर हिँड्ने। दौरा सुरुवाल लगाएर साइकल चढेपछि के हुन्छ? दौरा सुरुवाल लगाएर फङ्ल्याङ फङ्ल्याङ कुदिया छन् मान्छे, इज्जतै नराखिकन हो कि नि भन्नु त। अनि त्यो दौराका फेर हल्लिएर नि मकैको खोया अब घरमा झुन्नाएर राख्ने, यो कहिले नबिर्सिने, त्योभन्दा राम्रो उहाँले के राख्नु भने खुर्सानी सुर्सानी कागती हुन्छ नि, त्यो भित्र राखेको छ नि, त्यो झुन्याएर राख्दाखेरि राम्रो हो। अब त्यो पार्टी कार्यालयमा त्यो पनि केटाकेटी हो नि, हो रवि लामिसाने मेरो अगाडि राम राम राम। म त भैँसी पालेर दुध बेचेर दुःख गरेर 5,000 मान्छेलाई रोजगारी दिएर झापा जिल्लामा सबैभन्दा बढी ट्याक्स बुझाएर अहिले टाइममा तलब खुवाउने मान्छे पो त हो दुर्गा प्रसाद। अब रवि लामिछाने पार्टनर होइन जीबी राईको, त रवि लामिछानेले यत्रो फटाइ गर्दाखेरि किन आजसम्म एउटा शब्द पनि बोल्दैनन् जीबी राईको विषयमा? त्यो रवि लामिछानेजीले खोलेको छ नि अर्को सिधा कुरा भन्ने, एउटा चमेर जस्तो बोल्छ नि। पत्रकारिता भनेको त्यस्तो हुँदैन नि, म भेटेँ भने त पत्रकारिता सिकाइदिइहाल्छु नि भाइ, भेट पो हुँदैन र त। धर्मपत्नीको त उहाँलाई अब तपाईँलाई रविजीको बानी थाहा छ नि त उहाँलाई, अनि छोडो भने त फेरि बिग्रेला नि त कुरो। अब केपी ओलीलाई फेरि अर्कोपल्ट कहाँबाट सुरु गर्ने हुन्? त्यहाँ कुन चाहिँले राजवंशीले हान्छ कि कानका जरा हल्लिने गरी, कुन चाहिँ अर्कोले हान्छ त्यो थाहा छैन। झक्कु सुवेदीलाई कानका जरा फुट्ने गरी हानेको बानेश्वरमा, त्यहाँबाट अर्को पर बाक्ला गाला थियो नि त हाम्रो त्यतिखेर, झलनाथ खनालका साना बाक्ला गाला थिए, झलनाथ खनालका गाला फुट्ने गरी हाने, गाला फुट्ने गरी हानेपछि इटरीमा हानेको होइन त्यो झप्पु, इटरीमा हान्दाखेरि के भन्छ नि, गाला फुट्ने गरी खाएपछि त म प्रधानमन्त्री भएँ भनेर भन्छन्, थेत्तरा कुरो गर्छन्। अब खाँदै खाँदै सुशील कोइरालाले चाहिँ बटमै खाए, दाउरो खाए, त्यति मात्रै खाएनन्, प्रचण्डले पुनि कानका जरा हल्लिने गरी खाए। अब गर्दा गर्दै अस्ति धनकुटामा तोरीका फुल देख्ने गरी एकजना राई भाइले हाम्रो हजुरबाउलाई ठोकेछ। अब यो रवि लामिछाने हाम्रो साथीलाई चाहिँ यस्तो बेलामा किन नेता हुनु परेको? मकैको खोयो खायो उसले पनि, यो नेता हुने बेलै होइन, यो मौसममै नेता हुने मौसम होइन। तपाईँको पवन गोलियान भनेको को भन्दा रवि लामिछानेको त्यो डिजाइन कार्डमा पर्छ होइन, जो बिजुली चोर, जसले पैसा तिरेको छैन, जसले चाहिँ तपाईँको चाहिँ रिलायन्स मिलको चाहिँ लाइन काट्यो, त्यस्तो त रवि लामिछाने पार्टीको योजनाकार अरे। भनेपछि रवि लामिछाने कस्ता मान्छे बोकेर हिँडेका छन्? अहिले मेरो अगाडि नेता आउँदैन नि त, भाग्छन्। होइन, म कालो मोसो त मलाई जनताले लगाएको होइन नि, जनताले हानेको होइन नि, मलाई त त्यो झोलेहरूले पो हानेको त। रतिलाल आचार्यमा अस्ति प्रचण्डले आफै भन्नुभयो त, म पनि जाँदा त्यहीँ बस्ने हो, केपीजी जाँदा पनि त्यहीँ बस्ने हो, केपीजीको किडनी ऊ त्यो सिङ्गापुरको दबाई सबै उहाँले गर्नुहुन्छ, अनि शेरबहादुर देउबाजी जाँदा पनि बस्ने त्यहीँ हो, म मात्रै कहाँ बसेको हो र भनेर भनेपछि मैले मात्रै म मात्रै मिलेको छुइनँ भनेर भने त प्रचण्ड त सिधा मान्छे जस्तो छ त्यस्तै बोले। अहिले ऊ के भन्न थाले थाहा छ? राजा आउँछ भन्ने थालिसक्यो प्रचण्ड आफै, आँतिसकेका छन् बिचरा, के गर्ने तपाईँ। अब यो पछाडि को हुँदैछ थाहा छ? यो देशको प्रधानमन्त्री म आज भनिदिन्छु, लेखेर राखिदिन्छु, लेखेर राख्नु। माधव कुमार नेपाल कहाँबाट? माधव कुमार आरजु देउबा हुन्छ, लेखेर राख्नुहोस्। आरजु देउबा हुन्छ प्रधानमन्त्री? आरजु राणा प्रधानमन्त्री? तपाईँले नौलो नसम्झिनुहोस् न, आरजु राणा प्रधानमन्त्री भएको थियो। शेरबहादुर देउवा भने पत्याउन सकिएन। शेरबहादुर देउवा हुँदैन, आरजु राणा प्रधानमन्त्री हुन्छन् है, त्यो आरजु राणा प्रधानमन्त्री हुन्छन् भनेर अहिले केपी ओलीले यो यात्रा किन सुरु गरेको थाहा छ? एक त हाम्रो कारणले अब नागरिक अभियानले पेल्यो, नागरिक बचाउ अभियान दुर्गा प्रसाईले ऊ गर्ने भयो भन्ने एउटा भयो, एउटा त्रसित भए उनीहरू। अर्को कुरो के भयो भन्दाखेरि आरजु देउबा प्रधानमन्त्री हुने भइन्। अब आरजु देउबा प्रधानमन्त्री हुनुभन्दा शेखर कोइराला र केपी ओली क्याम्प मिलेर, केपी ओली र शेखर कोइराला क्याम्प मिलेर बरु कार्तिकमा मध्यावधि चुनाव गराउने लाइनमा छन् यिनीहरू। ल, यो कुरा पनि मैले आज तपाईँहरूलाई भनिदिएको, कार्तिकमा मध्यावधि चुनाव, भारतको चुनाव सकिने बित्तिकै यहाँ चुनावको तयारी हुन्छ, यो कुरा लेखेर राख्नुहोस्। अब त्यति जति तपाईँले पनि दल दर्ता, म दल दर्ता गर्दिनँ, म चुनावमा लड्दिनँ। सांसदको फुली लाउने, अब सांसद भयो भने राम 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 भाइ, सांसदलाई पनि कुटेर खेच्छन्, नेतालाई त कुटे कुटे कि, मलाई चाहिँदैन, मलाई यस्तो चाहिँदैन मेरो भाइ, म सांसदको भन्दा आनन्द। सांसदको फुली लाउने, गृहमन्त्री, उप प्रधानमन्त्री भनी रवि लामिछाने, रवि लामिछानेलाई टक्क चखाएर नि भाइ,
चोखा राज्य को टेस्ट भनेको चान्चुने कुरो होइन नि चोखा र अब चाहिँ नि कस्तो झण्डा सण्डा कति बिचारा दौरा सुरुवाल लगाएर त्यो फेरि दौरा सुरुवाल लगाएर भला आदमी पराले राजा मात्रै हिँड्छन् क्या त्यो दौरा सुरुवाल लगाएर प्रचण्डले पनि हिँड्न जानेको रहन्छ राजाको हिँडा हेर्नु त सुई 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 हुन्छ नि आफ्नो स्टाइल हुन्छ नि दौरा सुरुवाल लगाएर हिँड्ने दौरा सुरुवाल लगाएर साइकल चढेपछि के हुन्छ दौरा सुरुवाल लगाएर फङ्ल्याङ फङ्ल्याङ कुदिया छन् मान्छे इज्जतै नराखिकन हो कि नि भन्नु त अनि त्यो दौराका फेर हल्लिएर नि दौरा सुरुवाल लगाएर हिँड्न जानेको ऊ राजाले मात्रै छ त्यसले गर्दाखेरि एउटा कुरो के बुझ्नु छ भने नि रवि लामी छानेजीलाई म के भन्छु भने तपाईँको पार्टी के सुझाव दिनुहुन्छ मेरो सुझाव त अब बिचरा भाइ होइन मलाई हिजो मकैको खोयाले हान्दाखेरि हेर्नुहोस् मान्छे पनि थिएन रविको क्रेज एक जमानामा कस्तो थियो के आश गरेका थिए मान्छेले हिजो पोखराको हेर्नुभयो तपाईँले स्थिति हेर्नुभयो कति थिए मान्छे कति पर्छ उहाँले त मकैको खोया अब घरमा झुन्नाएर राख्ने यो कहिले नबिर्सिने त्योभन्दा राम्रो उहाँले के राखेर भने खुर्सानी सुर्सानी कागती हुन्छ नि त्यो भित्र राखिन्छ नि त्यो झुन्याएर राख्दाखेरि राम्रो हो अब त्यो पार्टी कार्यालयमा त्यो पनि अब गाडीमा झुन्याएर हिँड्नु भएन घरमा अहिलेसम्म सर्टिफिकेट फ्रेममा राखेको छैन यो त फ्रेममै राख्छु मैले यो बिर्सिन्न कहिले पनि त्यस्ता भावुक कुरा गरेर हुँदैन रविजीले होइन कुरो गएको छ एकातिर तपाईँलाई म एउटा कुरो भनौँ झापाबाट काठमाडौँ आउनलाई नि उता पूर्व जाने सिलगढी जाने बस चढेर हुँदैन नि त काठमाडौँ आउने नै बस तिर्नुपर्छ नि काठमाडौँतिरै फर्केको हो उहाँको यात्रा त्यता भएको छ उहाँले गलत टाइममा हात हाल्नुभयो क्या पार्टीमा गलत टाइममा एउटा कुरो थाहा छ यही मेरो अभियान उहाँले लिएर हिँड्नुभएको थियो भने अभियान मात्रै बनाएर हिँड्नुभएको थियो भने हुन्थ्यो कुरो बुझ्नुभयो कि के कुरा गर्नु छ पाँच सय पर्सेन्ट सोध्नुहोस् त त्यसले गर्दाखेरि आजको स्थितिमा रविजीले रविजीलाई म के भन्छु भने अहिले पनि दुर्गाजी अब जे भयो भयो होइन उहाँले भन्नुहुन्छ ठुला कुरा गर्नुहुन्छ दुर्गा प्रसाईका कति ऐन कहेन कुरामा म छैन भनेर भन्नुहुन्छ तर एक दुई कुरामा सहमत छु भन्नुहुन्छ होइन उहाँहरू मेरो अगाडि बस्नु न उहाँको उहाँलाई म पितृ बुझाइदिइहाल्छु नि केटाकेटी हो नि हो रवि लामी छ नि मेरो अगाडि राम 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 म त भैँसी पालेर दुध बेचेर दुःख गरेर 5,000 मान्छेलाई रोजगारी दिएर झापा जिल्लामा सबैभन्दा बढी ट्याक्स बुझाएर अहिले टाइममा तलब खुवाउने मान्छे पो त हो दुर्गा प्रसाई भनेको त यत्रो अभियान चलाएको छु कोहीसँग तपाईँ चाहिँ जेबी राई र ग्यालेक्सी टेलिभिजन प्रति निरन्तर पहिले पनि खनिनुहुन्थ्यो आज पनि तपाईँले फायर खोल्नु होइन जेबी राई यत्रो आक्रोश किन यत्रो कुन्छ के हो भन्दाखेरि तपाईँको सहकारी खोलेर सुन्नुहोस् हेलिकप्टर चढेर हिँड्ने मान्छे हो अहिलेदेखि ऊ बसको यात्रा गर्दैन थियो हेलिकप्टर किनभने नागरिकको पैसा थियो मैले त्यतिखेरै थाहा पाएर मैले युवा सङ्घको अमित लामाले मलाई उसँग भेट गराउँदाखेरि मैले के भने पछाडि गएर थाहा पाउँदाखेरि यो मान्छे गलत बाटोमा छ भाइ यो मान्छेले एक दिन हाटकडी लाउँछ भनेर भनेको थिएँ मैले आजभन्दा चार वर्ष अगाडि चार वर्ष भयो होला त्यतिखेर ग्यालेक्सी टिभी बन्दै थियो अब रवि लामिछाने पार्टनर होइन कि जीबी राईको तर रवि लामिछानेले यत्रो फटाइ गर्दाखेरि किन आजसम्म एउटा शब्द पनि बोल्दैनन् जीबी राईको विषयमा किन बोल्दैनन् अनि त्यो रवि लामिछानेजीले खोलेको छ नि अर्को सिधा कुरा भन्ने एउटा चमेरो जस्तो बोल्छ नि एउटा चमेरो जस्तो बोल्छ क्या व्यक्तिगत लालसना लगाउँछ होइन व्यक्तिगत नै उसले हामीलाई लागि व्यक्तिगत कुरा गऱ्यो भने त हामीलाई मेरो किन व्यक्तिगत गर्नु मैले ग्लोबल आइएमईमा हालेको पैसालाई के कागज भनेर हुन्डी पठाएको भनेर भन्छ गोयलगोल आइएमईमा डिपोजिट गरेको पैसा कुमारी ब्याङ्कमा डिपोजिट गरेको पैसा हुन्डी हुन्छ दुर्गा प्रसाईको यति ऋण भनेर चाहिँ देखाउनुपर्छ मेरो व्यक्तिगत कुरा मैले भनेको छु नि मलाई आएर सोध्नु नि किन पछि लाग्नु त्यसरी त्यो देखाएको र पछि लागेको र व्यक्तिगत पत्रकारिता भनेको त्यस्तो हुँदैन नि म भेटेँ भने त पत्रकारिता सिकाइदिइहाल्छु नि भाइ भेट पो हुँदैन र त के कुरा गरेको रवि लामिछानेलाई जनताको राम्रो साथ छ सँगसँगै उहाँको धर्मपत्नीको नि साथ छ जहाँ गए पनि देश विदेश उहाँले छोड्नुहुन्न देख्नु भएको छैन यस्तो हुन्छ धर्मपत्नीको त उहाँलाई अब तपाईँलाई रविजीको बानी थाहा छ नि त उहाँलाई अनि छोडो भने त फेरि बिग्रेला नि त कुरो होइन त्यो धर्मपत्नीलाई बानी थाहा छ र त अनि त्यहाँबाट ऊ त्यो ऊ भएको त सबै कुरो थाहा छैन यता अब अर्को तपाईँलाई थाहा छैन यताको कुरो कस्तो प्रकृतिको बानी भएको कारणले गर्दा उहाँले छोड्नु के भयो के भन्नु कुन प्रकृतिको बानी भएको कारणले गर्दा गर्नु न उहाँलाई उहाँलाई नि त्यो त्यही रवि लामी खानेको श्रीमतीलाई नि सोध्नु होइन भाइ किन छोड्नु हुँदैन भनेर होइन त्यो कुरा तपाईँलाई भनिदियो भने नि बर्बाद होला कि अहिले नभन्नु फेरि पछाडि भन्नुपर्छ ल अब यो समग्र रूपमा अब आज केपी ओलीमाथि पनि फायर खोल्नुभयो तपाईँले एकातर्फ तपाईँले हजुरबुवा भन्न पनि छोड्नुहुन्न नातो साइनो लगाएको लगाई निरन्तर फायर खोलेको खोले होइन हजुरबुवाको बुद्धि बिग्रेछ क्या
जुन तस्कर विरुद्ध मैले अभियान चालेको छु, मारवाडीले देश सिध्याए, हाम्रा हातखुट्टा सबै मारवाडीले बाँधे, बिजुलीको पैसा तिरेनन् होइन, 18-18 घन्टा लोड सेडिङमा हाम्रा नेपाली दाजुभाइहरू अन्धकारमा बसेर चाहिँ यिनीहरूलाई उद्योग धन्दा चलाउन दिएको हो कि होइन। आज पैसा उठाउनलाई प्रचण्डले चाहिँ बल गर्दाखेरि विपक्षी दलले चाहिँ पैसा उठाउनलाई सपोर्ट गर्नुपर्ने तस्करहरूबाट, खबरदार पैसा उठाउलास् भनेर भन्छन्। भनेपछि केपी ओलीलाई के भन्नु? केपी ओली त अब केपी ओलीलाई फेरि अर्कोपल्ट कहाँबाट सुरु गर्ने हुन्? त्यहाँ कुन चाहिँले राजवंशीले हान्छ कि कानका जरा हल्लिने गरी कुन चाहिँ अर्कोले हान्छ त्यो थाहा छैन। यस्तो यो हिंसा भड्काउने खालको कुरा गर्नु, मैले हिंसा भड्काएको होइन, वातावरण उनीहरूले बनाएको। जब मान्छेले जनताले बुझे नि शान्तिप्रिय मान्छे हो, म शान्तिप्रिय हुँ, म नागरिकलाई कन्सियस बनाउँछु, यस्ता नेताहरूलाई लखेट्नुपर्छ, त्यही हो कुरो। झक्कु सुवेदीलाई कानका जरा फुट्ने गरी हानेको बानेश्वरमा, त्यहाँबाट अर्को पर बाक्ला गाला थिए नि त हाम्रो त्यतिखेर, झलनाथ खनालका साना बाक्ला गाला थिए, झलनाथ खनालका गाला फुट्ने गरी हाने, गाला फुट्ने गरी हानेपछि इटरीमा हानेको होइन त्यो झप्पु, इटरीमा हान्दाखेरि के भन्छ नि, गाला फुट्ने गरी खाएपछि त म प्रधानमन्त्री भएँ भनेर भन्छन्, थेत्तरा कुरो गर्छन्। अब खाँदै खाँदै सुशील कोइरालाले चाहिँ बटमै खाए, दाउरो खाए, त्यति मात्रै खाएनन्, प्रचण्डले पनि कानका जरा हल्लिने गरी खाए, रातो पिरो भएर प्रचण्ड त 5 दिनमा मैले निकालेको गरेँ घरबाट प्रचण्डलाई। नेतालाई यस्तै फुलको माला पनि हुन्छ, जुत्ताको माला पनि हुन्छ, कहाँ अध्यक्षज्यू भनेर निकालेको, निकालेर ल्याएर छठ पूजामा चाहिँ नै पूजा गर्न लगाएको। अब गर्दा गर्दै अस्ति धनकुटामा तोरीका फुल देख्ने गरी एकजना राई भाइले हाम्रो हजुरबाउलाई ठोकेछ होइन। अब यो रवि लामी छाने हाम्रो साथीलाई चाहिँ यस्तो बेलामा किन नेता हुनु परेको? मकैको खोयो खायो उसले पनि, यो नेता हुने बेलै होइन, यो मौसममै नेता हुने मौसम होइन, कुरो बुझे होइन। किनभने देश एकातिर कुद्या छ, जनता अर्कोतिर कुद्या छ, एयरपोर्टमा सुन तस्करदेखि लिएर जम्मै थोक हुन्छ, महिलाहरू विदेश गएका महिलाहरू पेट बोकेर आएका छन्, हाम्रो प्रश्न होइन, जस्तो कि पुराना नेताहरूप्रति त जनता वितृष्णा भएर त्यो खालको प्रकृतिका घटनाहरू घटाए भन्ने लिन सकिन्छ, तर नयाँ नेता नयाँ भनेका पार्टीका सभापति रवि लामिछानेमाथि पनि किन आक्रोश बोक्यो होला? किन आक्रोश भएको भने यही संविधान र यही व्यवस्थामा चाहिँ नि केही पनि हुँदैन भनेर नि जनताहरूले बुझिसकेर यो गरेको र एउटा कुरो रविजीले के मा हुनुपर्छ भन्दाखेरि रविजीलाई म के भन्छु भने रविजी यो गलत बाटो तपाईँ नहिँड्नुहोस्, होइन उहाँ गलत बाटोमा हुनु, उहाँको 84ले केही थाम्नेवालै छैन, 84मा मान्छे हुँदैन के गर्छ, तातो पानी लाग्दैन उहाँको, मिसन 80 लन्च गरिसक्छ, कहाँबाट लन्च गर्नुहुन्छ? अब लघुवित्तको, सहकारीको, ब्याङ्क, री इन्सुरेन्स, तस्करको, बिजुलीको पैसाको विषयमा मैले उठाएको, तपाईँको पवन गोलियान भनेको को हो भन्दा रवि लामिछानेको त्यो डिजाइन कार्डमा पर्छ होइन, जो बिजुली चोर, जसले पैसा तिरेको छैन, जसले चाहिँ तपाईँको चाहिँ रिलायन्स मिलको चाहिँ लाइन काट्यो, त्यस्तो त रवि लामिछाने पार्टीको योजनाकार अरे। भनेपछि रवि लामिछाने कस्ता मान्छे बोकेर हिँडेका छन्? अनि यो जनताले के आश गर्छन्? तपाईँ के बुझ्नुहोस् भनेदेखि मेरा साथीहरूलाई म के भन्छु भनेदेखि, मैले त्यत्तिकै बोलेको होइन, मैले बोलेको कुरा सत्य साबित भए होइन, अहिले यिनीहरूलाई अप्ठ्यारो लागेर अहिले मेरो अगाडि नेता आउँदैन नि त, भाग्छन्। अब मैले बोलेको कुरा सबै सत्य छ होइन, सत्य छ। अब नेतालाई कसरी खेद्न थाले? हेर्नुहोस्, मेरो विरुद्ध गर्थ्यो केपी, ऊ यो हाम्रो महेश बस्नेत कसरी खेदेँ, केपीहरूलाई कसरी खेदेँ, अस्ति गोविन्द केसीलाई कसरी खेदेँ, हेर्दै जानुहोस् अब कसरी खेद्छन्। फागुन लागोस् न, फागुन लागोस् न, यिनीहरूले मजाक गर्दैछन्। त्यसले गर्दाखेरि मैले अघि पनि भने नि, भनेपछि नयाँ राजनीतिक शक्तिहरूलाई पनि राम्रो सिग्नल, ग्रिन सिग्नल छैन, नयाँ राजनीतिलाई त छँदै छैन, यही संविधानमा बसेर यही कुरामा बसेर उही गाडी चढ्ने मात्रै त हो नि, अरू केही हुँदैन, जनताको जीवन स्तरै उठ्दैन। अहिले बरु हाम्रो अभियान चलाएपछि, अहिले तपाईँलाई थाहा छ हाम्रा नागरिकहरू अहिले बाँचेका छन्, हामी त छोड्दैनौँ, हामी यता मकैका खोया पनि खाँदैनौँ, छोड्दैनौँ, हामी भिड्छौँ, पार्टीसँगै भेटिदिन्छौँ, जो जो आउँछ त्यही त्यहीसँग, सेक्सपियरको भनाइमा हिँड्ने हो, सिधा बाटो हिँड्ने हो। तपाईँ पनि यसबाट त बस्नु भएको छ नि, कालो मोसो त तपाईँलाई पनि होइन, म कालो मोसो त मलाई जनताले लगाएको होइन नि, जनताले हानेको होइन नि, मलाई त त्यो झोलेहरूले पो हानेको त, मलाई कालो मोसो आम नागरिकले हान्दैनन् नि, म त नागरिकहरूको त हृदयमा बसेको मान्छे हो, मलाई अरू कुरा केही छैन नि, म यिनीहरू जस्तो होइन नि त। म अहिले पनि भन्छु तपाईँसँग, बोलन भाइ, यो घर जग्गा चाहिँ मेरो 10 रुपियाँ पनि जग्गा र कम्पाउन्ड छ, यहीँ तपाईँहरूले देखेको यो 30 वर्ष भयो बनाएको, यदि राज्यले ऊ गर्छ भने नि, गर्छ भने राज्यले यी गरिबको ऋण मिना गर्छ भने म कसमसँगले भन्छु आजको आजै थिचिदिन्छु, लो राजीनामा कागज लिएर आउनुहोस्, अहिले थिचिदिन्छु जनताको लागि, मलाई किन चाहियो, यो किन चाहियो, मलाई मरेर जाँदा के लानु सर? यो अभिव्यक्ति तपाईँको नौलो भयो भने पहिला पनि, पहिलादेखि होइन, म त सत्य बाटोमा हिँड्ने हो, मलाई 1 रुपियाँ चाहिएको पनि छुइनँ, म त मैले भने त म क्यान्सर सर्भाइभर मान्छे हुँ, म कतिखेर मर्छु मलाई थाहा छैन, तर म भिड्न छोड्दिनँ। तर संसारको डेमोक्रेटिक अभ्यास हेर्ने हो भने त दलहरूले नै निकास दिने हो,
दलहरूले म एउटा कुरा कुन चाहिँ दललाई निकास दिएँ यहाँ दल भनेको के हुन्छ नि पक्ष विपक्ष भनेको कस्तो भने पक्ष सत्तामा बसिसकेपछि खबरदार भन्नलाई विपक्ष बस्ने हो तर यहाँ त के हुन्छ थाहा छ एनसिएलको काण्डमा 64 अर्ब रुपियाँ पैसा नि पक्ष र विपक्ष मिलेर खाए केपी ओलीले समेत एनसिएलको पैसा खाए त्यसमै अनि कम्बोडियाको लगानी के हो त अनि अहिले तपाईँलाई एउटा कुरा थाहा छ त्यो आचार्य भन्ने छ नि के आचार्य अरे सतीशलाल आचार्यकोमा अस्ति प्रचण्डले आफै भन्नुभयो त म पनि जाँदा त्यहीँ बस्ने हो केपीजी जाँदा पनि त्यहीँ बस्ने हो केपीजीको किडनी ऊ त्यो सिङ्गापुरको दबाई सबै उहाँले गर्नुहुन्छ अनि शेरबहादुर देउपाजी जाँदा पनि बस्ने त्यहीँ हो म मात्रै कहाँ बसेको हो र भनेर भनेपछि मैले मात्रै कहाँ म मात्रै मिलेको छुइनँ भनेर भने त प्रचण्ड त सिधा मान्छे जस्तो चाहिँ त्यस्तै बोले तर प्रचण्डजीले भन्नुभयो नि गङ्गा मेरो छोरीमाथि जसरी लगातार प्रहार भइरहेछ यो चाहिँ व्यवस्थामाथिको प्रहार हो गणतन्त्रमाथिको प्रहार हो होइन तर उहाँले अलिकति भाषा मिलाउनलाई चाहिँ नजानेको हो त्यो कुरो होइन अब गङ्गालाई सिकाउनु भन्दा त्यो भन्दाखेरि चाहिँ गणतन्त्र जाने होइन होइन तर गणतन्त्र जाने गणतन्त्रमाथि प्रहार भएको त केपी ओली प्रचण्ड शेरबहादुर देउपाहरूकै कारण हो नि त यो जनताहरूले त हेर्नुहोस् आफू मरेर उनीहरूलाई लगेर चाहिँ राज्य सत्ता गणतन्त्र जिम्मा लगाएको नि त अब गणतन्त्र चलाउन नजानेपछि त्यो त उनीहरूको कुरो हो नि त्यो त गङ्गालाई यहाँ नागरिकलाई दोष लगाएर हुँदैन गङ्गामाथि प्रहार हुनु भनेको गणतन्त्रमाथि प्रहार हुनु हो त तपाईँले होइन त्यो हावा कुरो हो त्यो चाहिँ प्रचण्डले बुझ नबुझेको बोल्दाखेरि अब उनले खालि त्यही मात्रै देख्छन् क्या